नमस्कार साथीहरु, तपाईलाई स्वागत छ हाम्रो YouTube च्यानलमा। हालै नेपाल टेलिकमले नेपालमा eSIM लन्च गरेको छ। सो यदि तपाईले पनि eSIM लिनु भएको छ भने अब हामीले त्यो eSIM लाई चाहिँ कसरी युज गर्न सक्छौ भन्ने बारेमा आज हामी यस भिडियोमा चाहिँ डिटेलमा जान्ने छौं। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। तपाईले यहाँ सिममा हेर्न सक्नुहुन्छ प्राइमरी सेकेन्डरी भनेर, अर्थात मैले यो मोबाइल फोनमा जुन फिजिकल सिम कार्ड राखेको छु त्यसको नाम चाहिँ मैले प्राइमरी सेट गरेको छु भने, त्यसै गरी जुन eSIM छ यो मोबाइल फोनमा त्यसलाई चाहिँ मैले सेकेन्डरी सेट गरेको छु। तपाईको मोबाइल फोनमा पनि यस्तै होला। यदि तपाईले मैले भने अनुसार तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा eSIM लाई एक्टिभेट गर्नु भएको छ भने यो भिडियोमा चाहिँ मैले डिटेलमा चाहिँ भनेको छु कि कसरी तपाईले आफ्नो मोबाइल फोनमा eSIM लाई एक्टिभेट गर्न सक्नुहुन्छ भनेर। सो यदि तपाईले अहिलेसम्म हेर्नु भएको छैन भने एकपटक यो भिडियोलाई हेर्नु होला। अब तपाई यहाँ माथि हेर्न सक्नुहुन्छ सेकेन्डरीमा चाहिँ नेटवर्क देखाइरहेको छ सिमको भने, यो प्राइमरीमा चाहिँ नो सर्भिस भनेर चाहिँ देखाइरहेको छ। अर्थात् मैले जुन फिजिकल सिम कार्डलाई eSIM मा मैले चेन्ज गराए त्यही फिजिकल सिम कार्ड चाहिँ यो मोबाइल फोनमा चाहिँ अहिले लागेको छ र यो सिम कार्ड चाहिँ डिएक्टिभेट भइसकेको छ, डिएक्टिभेट भएर eSIM मा चेन्ज भइसकेको छ। सो त्यो फिजिकल सिम कार्डले चाहिँ काम गर्दैन। सो अब मैले चाहिँ यो फिजिकल सिम कार्डलाई झिकेर आफ्नो एनसलको चाहिँ सिम कार्ड चाहिँ मैले यसमा राख्न गइरहेको छु। सो यदि तपाईले पनि अरू कुनै सिम चाहिँ तपाईले चलाउन चाहनुहुन्छ भने अब तपाईले चाहिँ त्यो जुन फिजिकल सिम कार्डलाई तपाईले eSIM मा चेन्ज गराउनु भयो त्यो सिम कार्डलाई झिकेर तपाईले चाहिँ अरू कुनै सिम चाहिँ तपाईले राख्न सक्नुहुन्छ। या तपाईले eSIM मात्र चलाउने हो भने तपाईले चाहिँ त्यो सिम कार्डलाई झिकेर राख्दा पनि भयो, या तपाईले त्यो सिम कार्डलाई चाहिँ त्यो मोबाइल फोनमै तपाईले छोड्दा पनि भयो। अहिले चाहिँ म आफ्नो यो सिम कार्डलाई झिकेर आफ्नो एनसलको चाहिँ सिम कार्ड यसमा राख्न गइरहेको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ मैले जुन एनसलको सिम कार्ड चाहिँ मैले यो मोबाइल फोनमा राखेँ, त्यसको लेबल त्यसको नाम चाहिँ अटोमेटिक यो मोबाइल फोनले चाहिँ पर्सनल भनेर चाहिँ यहाँ राखिदिएको छ। यदि तपाईले चाहिँ यो लेबललाई चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ सेलुलर प्लान लेबल भनेर, यसमा चाहिँ तपाईले क्लिक गरेर प्राइमरी के नाम तपाईले सेलेक्ट गर्न चाहनुहुन्छ त्यो तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ मैले प्राइमरी सेलेक्ट गरेँ अनि ब्याक आउनु होला। अनि हाम्रो सेकेन्डरी चाहिँ eSIM नै हो, नमस्तेको eSIM। अब यसरी चाहिँ मैले यहाँ दुईवटा सिम चाहिँ मैले चलाउन सक्छु। अब हामीले कसरी युज गर्ने यो eSIM लाई र यो फिजिकल सिम कार्डलाई कल गर्नको लागि, मेसेज पठाउनको लागि, मोबाइल डेटा चलाउनको लागि या अरू कुराको लागि हामीले चाहिँ कसरी युज गर्न सक्छौं त्यतातिर जाउँ। अब हामीले कसैलाई कल गर्नु पर्यो डाइरेक्ट नम्बर डायल गरेर भन्दाखेरि त्यो केसमा चाहिँ हामीले कसरी कुन सिमबाट चाहिँ कल गर्ने त्यो चाहिँ हामीले कसरी चुज गर्ने भन्दाखेरि तपाईले चाहिँ आफ्नो यहाँ नम्बर डायल गर्नु होला। अनि तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ सेकेन्डरी भनेर यहाँ देखाइरहेको छ, अर्थात् डिफल्टमा चाहिँ eSIM नै सेलेक्टेड छ। तपाईले चाहिँ यसमा क्लिक गर्नु होला। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ प्राइमरी लाइन भनेर। अब तपाईले चाहिँ सेकेन्डरी लाइनबाट गर्न चाहनुहुन्छ कि प्राइमरीबाट त्यो चाहिँ तपाईले चुज गरेर अनि तपाईले चाहिँ कल गर्न सक्नुहुन्छ। अर्थात् तपाईले चाहिँ फिजिकल सिमबाट गर्ने हो कि यो eSIM बाट केबाट चाहिँ तपाईले कल गर्ने हो त्यो चाहिँ तपाईले चुज गरेर कल गर्न सक्नुहुन्छ। डाइरेक्ट हामीले नम्बर डायल गरेर कल गर्ने बेलामा। अब त्यसै गरी यदि तपाईले चाहिँ आफ्नो कन्ट्याक्ट लिस्टबाट कसैलाई कल गर्दै हुनुहुन्छ भने त्यो केसमा चाहिँ हामीले कसरी चुज गर्ने, कुन सिमबाट चाहिँ हामीले कल गर्ने भनेर चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँले आफ्नो यो कन्ट्याक्ट लिस्टमा जानु होला र तपाईले कसलाई कल गर्ने हो त्यो नम्बर त्यो नाममा चाहिँ तपाईले क्लिक गर्नु होला। अनि तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ डिफल्टमा चाहिँ सेकेन्डरी भनेर चाहिँ यहाँ देखाइरहेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ प्राइमरी सेकेन्डरी भनेर चाहिँ यहाँ तल अप्सन छ, तपाईले अब केबाट कल गर्न चाहनुहुन्छ कुन नम्बरबाट त्यो चाहिँ तपाईले यहाँ चुज गरेर यहाँ माथि डनमा क्लिक गर्नुभयो भने चाहिँ त्यो नम्बर त्यो लाइन चाहिँ यहाँ सेलेक्टेड हुन्छ र तपाईले त्यो नम्बरबाट चाहिँ तपाईले कल गर्न सक्नुहुन्छ जुन नम्बरबाट चाहिँ तपाईले कल गर्न चाहनुहुन्छ। त्यसै गरी हामीले चाहिँ कसैलाई मेसेज पठाउनु पर्यो भने हामीले चाहिँ कसरी त्यो मेसेज चाहिँ पठाउन सक्छौँ, कुन सिमबाट चाहिँ पठाउने त्यो चाहिँ हामीले कसरी चुज गर्ने भन्दाखेरि तपाईले चाहिँ मेसेज ट्याब खोल्नु होला। त्यसपछि तपाईले कसलाई पठाउने हो उहाँको चाहिँ नम्बर या नाम चाहिँ तपाईले यहाँ 2 मा चाहिँ तपाईले एड गर्नु होला। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ फ्रम मा चाहिँ यहाँ प्राइमरी भनेर चाहिँ यहाँ देखाइरहेको छ। अब तपाईले यसमा क्लिक गर्नु होला। अब प्राइमरीबाट गर्ने हो कि सेकेन्डरीबाट, कुन लाइनबाट चाहिँ तपाईले मेसेज पठाउन चाहनुहुन्छ, कुन मोबाइल नम्बरबाट, त्यो चाहिँ तपाईले चुज गरेर तपाईले चाहिँ यहाँ टाइप मेसेजमा टाइप गरेर तपाईले चाहिँ पठाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ आफ्नो ब्यालेन्स चेक गर्नु पर्यो या तपाईले चाहिँ रिचार्ज गर्नु पर्यो भने त्यो चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ तपाईले यो कल डायल ओपन गर्नु होला। अनि तपाईले चाहिँ अब ब्यालेन्स चेक गर्ने नम्बर या रिचार्ज गर्ने त्यो नम्बर चाहिँ तपाईले यहाँ डायल गर्नु होला। अनि तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ सेकेन्डरी भनेर यहाँ देखाइरहेको छ। तपाईले चाहिँ त्यसमा क्लिक गरेर प्राइमरी सेकेन्डरी के हो त्यो चाहिँ तपाईले चुज गरेर त्यो काम चाहिँ तपाईले गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले चाहिँ मोबाइल डेटा चलाउनको लागि हामीले चाहिँ कसरी सिमलाई चाहिँ हामीले चुज गर्ने, eSIM बाट हो कि यो फिजिकल सिमबाट, कुन सिमबाट चाहिँ तपाईले चलाउन चाहनुहुन्छ त्यो चाहिँ तपाईले कसरी चुज गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ तपाईले यहाँ सेटिङमा जानु होला। अनि तपाईले यहाँ सेलरोल भनेको छ यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। अनि तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ सेलरोल डेटा भनेर यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। अनि तपाईले चाहिँ आफ्नो मोबाइल डेटा चाहिँ कुन सिमबाट चाहिँ तपाईले चलाउन चाहनुहुन्छ, प्राइमरी सेकेन्डरी अर्थात् फिजिकल सिमबाट हो कि यो eSIM बाट, कुन नम्बरको सिमबाट चाहिँ तपाईले आफ्नो मोबाइल डेटा चलाउन चाहनुहुन्छ त्यो चाहिँ तपाईले यहाँ सेलेक्ट गरेर तपाईले चलाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ यो डिफल्ट भोइस लाइनमा चाहिँ तपाईले कुन सिमलाई चाहिँ तपाईले राख्न चाहनुहुन्छ, कुन नम्बरलाई चाहिँ तपाईले राख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ यो जुन नाम राखेका छौँ हामीले प्राइमरी सेकेन्डरी भनेर त्यो चाहिँ तपाईले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। तपाईले जे नाम राख्दा पनि हुन्छ। मैले यहाँ जुन फिजिकल सिम कार्ड राखेको छु एनसलको त्यसको नाम चाहिँ मैले यहाँ प्राइमरी सेट गरेको छु। अब मलाई चाहिँ यसको नाम चाहिँ अर्कै राख्न मन छ, एनसल नै राख्ने मन छ भने त्यो चाहिँ तपाईले राख्न सक्नुहुन्छ या अरू कुनै नाम चाहिँ तपाईले राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो सेलुलर प्लान लेभल भनेको छ यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। अनि तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ कस्टम लेभल भनेर यसमा चाहिँ तपाईले टाइप गर्नु होला जे नाम चाहिँ तपाईले राख्न चाहनुहुन्छ त्यो सिमको लागि। सपोज मैले चाहिँ यहाँ एनसल लेखेँ। त्यसपछि तपाई ब्याक आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ लेभलमा चाहिँ सिममा चाहिँ तपाईले एनसल भनेर यहाँ देखाइरहेको छ। त्यसैगरी तपाईले चाहिँ यो सेकेन्डरीलाई जुन हाम्रो eSIM छ यसको नाम पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जे नाम राख्न चाहनुहुन्छ त्यो तपाईले राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले फेरि यसमा क्लिक गर्नु होला सेकेन्डरीमा। अनि तपाईले फेरि यो सेलुलर प्लान लेभल भनेको छ यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। अनि तपाईले यो कस्टम लेभलमा चाहिँ तपाईले के नाम राख्ने हो त्यो चाहिँ तपाईले राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ eSIM लेखेँ। अनि तपाईँ ब्याक आउनु होला। अब तपाईले कल गर्ने बेलामा, मेसेज पठाउने बेलामा, मोबाइल डेटा चलाउने बेलामा यही नामको चाहिँ हामीलाई अप्सन आउँछ। अब तपाईले चाहिँ कल गर्दा चाहिँ तपाईले कुन सिमबाट गर्ने हो तपाईले त्यसको नाम चाहिँ के सेट गर्नुभएको छ त्यही नाम चाहिँ तपाईँलाई यहाँ देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ eSIM भनेर यहाँ देखाइरहेको छ डिफल्टमा। eSIM मा क्लिक गर्नुभयो भने चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ तल चाहिँ अप्सन छ युज एनसल लाइन भनेर। यसरी तपाईले जे नाम राख्नु भएको छ त्यही नामको चाहिँ यहाँ अप्सन चाहिँ तपाईलाई दिन्छ। अनि तपाईले चुज गरेर तपाईले कल गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ आफ्नो कन्ट्याक्टमा जुन नाम नम्बर सेभ गर्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ तपाईँले कल गर्दा पनि यो जे नाम तपाईँले सेट गर्नुभएको छ त्यही नामको चाहिँ तपाईलाई अप्सन दिन्छ। अनि तपाईले सेलेक्ट गरेर अनि तपाईले कल गर्न सक्नुहुन्छ। त्यसैगरी मेसेज पठाउँदा या मोबाइल डेटा या अरू कामहरू गर्दा पनि तपाईलाई सेम नाम चाहिँ तपाईलाई देखाउँछ जुन नाम चाहिँ तपाईले डिफल्टमा सेट गर्नुभएको छ। त्यसैगरी तपाईँलाई चाहिँ कसैले कल गर्यो भने कुन सिममा चाहिँ तपाईँलाई कल गरेको छ, eSIM मा कि यो तपाईँले जुन फिजिकल सिम कार्ड राख्नु भएको छ त्यो सिममा चाहिँ कसैले कल गरेको छ त्यो चाहिँ तपाईलाई कसरी थाहा हुन्छ भन्दाखेरि जब तपाईलाई चाहिँ कसैले कल गर्छ त्यति बेला चाहिँ तपाईँलाई त्यो नम्बरको तल चाहिँ तपाईँलाई यहाँ तपाईले के नाम चाहिँ तपाईले त्यो सिम को लागि राख्नु भएको छ त्यसको फर्स्ट लेटर क्यापिटल लेटर मा चाहिँ तपाईलाई यहाँ देखाउँछ। यसरी तपाईले यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो आफ्नो ई सिम को नाम चाहिँ मैले ई सिम भनेर राखेको छु र त्यसको सर्ट मा चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ ई भनेर यहाँ देखाइरहेको छ। र मलाई कसैले एनसल नम्बर मा चाहिँ मलाई कल गर्यो भने यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ क्यापिटल लेटर मा चाहिँ एन भनेर यहाँ देखाइरहेको छ। किनभने मैले चाहिँ यो सिम को नाम चाहिँ सेटिङमा चाहिँ एनसल भनेर लेखेको छु सो त्यसको क्यापिटल लेटर चाहिँ यहाँ देखाएको छ। यदि प्राइमरी सेकेन्डरी हो भने पीएस भनेर देखाइरहेको होला। त्यो लेटर चाहिँ मात्र देखाउँछ, फुल नेम चाहिँ देखाउँदैन। जसरी तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ एनसलमा चाहिँ एन भनेर देखाइरहेको छ अनि नमस्तेमा चाहिँ ई भनेर देखाइरहेको छ। अर्थात् हामीले जे नाम सेट गरेका छौं त्यो नामको चाहिँ क्यापिटल फर्स्ट लेटरको क्यापिटल चाहिँ यहाँ शो गर्छ। अनि तपाईले थाहा पाउन सक्नुहुन्छ कि कुन सिममा चाहिँ कल आएको छ भनेर। ल साथीहरू, आजको भिडियोमा यति नै। अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरु हेर्नका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। थ्यांक यू फर वाचिङ। सी यू नेक्स्ट भिडियो।